राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयन्तीको चेतना भएमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विगतका केही हप्तामा हामीले नेपाली सेनाका बारेमा र नेपाली सेनामा आउन सक्ने र आएका विवादहरूको बारेमा केही बुझेका थियौँ। पूर्व जर्साबहरू र कामु पूर्व सचिवज्यूबाट पनि बुझ्न आएका थियौँ। हामीले सम्बन्धित पक्षबाट मात्रै बुझ्दाखेरि सायद हामीले त्यो विषयलाई न्याय गर्न नसकेला भनेर हामीले तटस्थ रहेका व्यक्तिहरूबाट पनि त्यसको बारेमा एउटा समीक्षा गर्न खोजिराखेका थियौँ। यो अङ्कमा हामी त्यही गर्ने प्रयासमा छौँ। साथै केही समसामयिक विषयहरूमा पनि हामी प्रवेश गर्न जाँदैछौँ। यसको लागि लामो समय पत्रकारितामा संलग्न रहनुभएका नम्रभाषी र कुनै पनि हामीले धर्मको कुरा गर्दाखेरि हरेक विधामा आफ्नो धर्म हुन्छ। हामीले सधैँ भन्ने गर्छौँ कि सत्कर्मको आचरण गर्नु नै धर्म हो भनेर भन्छ। त्यो भने अनुसारै कुनै पनि विधामा त्यसको निष्पक्षतालाई अँगाल्न सक्ने कमै व्यक्तिहरू हुन्छ र त्यस्तो एउटा व्यक्तिको रूपमा मैले आजको हाम्रो अतिथि युवराज घिमिरेजीलाई मैले पाएको छु। उहाँ देश सञ्चारका सम्पादक हुनुहुन्छ र इन्डियन एक्सप्रेसको पनि पङ्क्तिकारको रूपमा हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। धेरै धेरै मलाई अवसर दिनुभयो। यो विगतका अंशहरूमा हामीले यो जुन एसपीपीको कुरा आयो र आज हामी रेकर्ड गर्दा गर्दै पनि अमेरिकाका सहायक विदेश मन्त्री यहाँ आउनु भइराखेका छ। एसपीपीलाई राजनीतिक तवरबाट भन्दाखेरि यो एउटा सामान्य कुराको रूपमा लिइराखेको छ। बाहिर शङ्का उपशङ्काहरू उठिराखेको छ। त्यसले गर्दाखेरि त्यहाँभित्र त्यसबाट कुनै स्वार्थ सिर्जना भएको हो कि भन्ने चाहिँ आशंका आएको छ र त्यसको बदलामा नेपाली सेनालाई चाहिँ परिबन्धमा परेर अलिकति बदनाम पार्न खोजिएको हो कि भन्ने जस्तो पनि देखिएको छ। यो देशका स्थायी शक्तिहरूलाई जहिले पनि विवादमा राखेर अस्थायी व्यक्तिहरू शक्ति आर्जन गर्ने प्रयास भइराखेको हुन्छ। त्यसैको एउटा श्रृङ्खलाबद्ध रूप हो कि जस्तो लाग्छ। अब हामीले बुझ्दाखेरि यहाँले नेपाली सेनालाई हाम्रो विगतका अन्तर्वार्ताहरूमा पनि बुझ्दाखेरि नेपाली सेनाको कुनै त्यस्तो स्वार्थ नरहेको र कुनै त्यस्तो स्ट्राटेजिक अलायन्समा जान नखोजेको भन्ने पनि बुझ्न आएको छ। यहाँको के छ त्यसमा? अब नेपाली सेनाको लामो एउटा परम्परा इतिहास छ र उसले केही गौरवशाली विजयहरू मुलुकको एकतादेखि लिएर त्यसपछिको अवस्थामा पनि उनले एउटा व्यावसायिक सेनाको भूमिका खेल्दै आएको छ र राजनीतिक दलसँग आबद्ध नदेखिनु तर सङ्कटको घडीमा त्यहाँ उपस्थित रहनु विधिपूर्वक अहिले हाम्रो भनौँ न सुरक्षा परिषदको अवधारणा छ। योभन्दा पहिलाको संविधानमा पनि त्यो थियो। त्यसमा र अहिले जुन व्यथितिको अवस्था छ नेपालमा सबै राजकीय संस्थाहरू भत्ताभुङ्ग छन्। संसद, न्यायपालिका र मन्त्री परिषद जसरी बाँडिएको छ तिनीहरूको बिचको सन्तुलनका जुन सिद्धान्त र आधार छन् ती पनि भत्ताभुङ्ग भएको छन् र अर्को कार्यकारी सरकार कुनै पनि रूपमा जवाबदेही हुनु पर्दैन भन्ने मान्यता उसको व्यवहारमा देखिन्छ। जुनसुकै पार्टी, मैले अहिलेको सरकार मात्रै भनेको छैन, योभन्दा पहिलाका सरकारहरू पनि त्यो अवस्थामा मुलुकमा एउटा स्टेटलाई जसले रिप्रेजेन्ट गर्छ अथवा स्टेट बियरिङ इन्स्टिट्युसन भनौँ न त्यो नेपाली सेना मात्रै हो भन्ने आम धारणा बन्दै गएको छ। अथवा भोलि मुलुकलाई केही भइहाल्यो भने फेरि यसको अर्थ के भने नेपाली सेना राजनीतिमा फालेर राजनीतिको नेतृत्व लिनुपर्छ भन्ने एक थरीका मान्छेहरू छन्। मैले त्यो भनेको होइन, तर डेटरेन्टको रूपमा एउटा चेतावनीको रूपमा केही पर्दाखेरि यो छ है, यो संस्था छ भन्ने मानसिकता आम नागरिकहरूमा बढ्दो छ। यही परिप्रेक्ष्यमा अहिले एसपीपी आयो। एसपीपीमा जुन 15 का दिन जुन सैनिक मुख्यालयबाट वक्तव्य जारी भयो त्योभन्दा पहिला संसदमा बहस हुँदाखेरि हाम्रा सरकारका मन्त्रीहरूको अलग अलग धारणा आएको थियो। एउटाले चाहिँ
हामी अध्ययन गर्दैछौँ भने अर्कोले प्रस्तावै आएको छैन भन्ने, अर्कोले यो कुनै सैनिक गठबन्धन होइन, ऊ आफ्नो काम सकेर जान्छ भन्ने खालका 3टा मन्त्री, एउटा सरकारका 3टा मुख 3टा अभिव्यक्ति आएको थिए। त्यसले के देखिन्छ भने यहाँ त हाम्रो मन्त्रीहरू बाहिरी शक्तिहरूसँग अलग अलग डिल गर्छन् र त्यही अनुसार आफूलाई प्रस्तुत गर्छन्, उनीहरू क्याबिनेटमा यो कुरा डिस्कसन गर्दैनन्, पोलिसी फर्मुलेसनको प्रक्रियाबाट उनीहरू निर्देशित हुँदैनन् भन्ने हामी जस्तोले त्यो निष्कर्ष निकाल्ने भनौँ न प्रमाण मन्त्रीहरूले दिइराखेको बेलामा नेपाली सेनाले नै त्यो अभूतपूर्व कदम हो। के भन्यो भनेदेखि यो जसले हाम्रो असंलग्नताको नीति विपरीत सेना गएको अर्थ लाग्छ त्यस्तो निर्णयहरूमा हामी एउटा 2-3टा पोइन्ट भन्थ्यो, त्यो त्यस्तो काम हामी गर्दैनौँ भनेर उसले एउटा आफ्नो भनौँ न एउटा संस्था, राष्ट्रिय संस्थाको रूपमा परिचय दियो र जनतालाई आश्वस्त गर्ने कोसिस पनि गर्यो। तर त्यो इस्यु त मरेको छैन। तर अहिले जब मुलुकको सार्वभौम सत्ता, मुलुकको आन्तरिक विषयमा निर्णय लिने क्षमता कमजोर हुँदै जान्छ, अनि अघि यहाँले अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमणको कुरा गर्नुभयो, त्यो बेलामा मेरो आर्मीको चिफले अथवा मुख्यालयले भनेको कुरामा विश्वास गरौँ कि एउटा निर्णायक विश्व शक्तिको जुनियरै मन्त्री भए पनि सहायक मन्त्रीले भनेको कुरामा विश्वास गरौँ, त्यो चाहिँ हामीलाई गाह्रो पर्छ। कुन कुरामा विश्वास गर्ने गाह्रो किन अझ पर्छ भनेदेखि संसदले सरकारलाई निर्देशित गर्यो यो अमेरिकालाई चिठी लेख, एसपिपी हामीलाई स्वीकार्य छैन, हामी अगाडि बढ्दैनौँ भनेर जुन 21मा आज यतिका दिनसम्म पनि सरकारले लेखेको छैन। त्यसबाट सरकार र मन्त्रीहरूको चरित्र र म त अझ एकदम अघि मृदुभाषी भन्नुभयो, एकदम कडा शब्द हो, यो मुलुकप्रति उनीहरूको वफादारीमा शङ्का गर्ने प्रशस्त ठाउँ उनीहरूले दिइराखेका छन्। अहिले यहाँबाटै व्यक्त भए जस्तै राज्यमा राज्य सञ्चालकहरूकै एक आपसमा कोअर्डिनेसन नभएको र जनभावनाभन्दा टाढा गएर काम गरेको देखिन्छ। किनभने अब भन्न त यहाँ अभिव्यक्तिको स्वतन्त्रता भनिन्छ, आज केही विरोध गर्ने पक्षका मान्छेहरूलाई समातेर लगिएको भन्ने पनि बुझ्न आइएको छ हैन। त्यो हुँदाखेरि र अहिले यही सहायक विदेश मन्त्रीकै कुरा आउँदाखेरि पनि परराष्ट्र मन्त्रालयको प्रवक्ताले उहाँलाई जानकारी नभएको भनेर भन्दाखेरि कता कता यो जुन राज्यको अनकोअर्डिनेटेड अप्रोच र जनतासँग कुरा लुकाउन खोजेकोले गर्दाखेरि यहाँलाई कस्तो लाग्छ कि सेना भोलि विवादमा आउन सक्छ कि सक्दैन त, र भोलि सेनाले यस्तोमा नआउनको लागि के गर्न सकिन्छ र आजको अवस्थामा हामीले सेनालाई जनताको तर्फबाट कसरी भनौँ न उहाँहरूको आत्मबल विकास गर्न सकिन्छ जस्तो लाग्छ? अब सेना बाई डेफिनेसन बाई प्र्याक्टिस एउटा यस्तो संस्था हो जसले जनतासँग प्रत्यक्ष अन्तर्क्रिया गर्दैन, तर ऊ पब्लिक मुडबाट र मुलुकको जुन सेक्युरिटी र सोभरेन्टीसँग जोडिएका एस्पेक्ट हुन्, त्यो सोभरेन्टी त जनतासँग फेरि ठाडै जोडिएको छ सिधै होइन, ती विषयमा ऊ सचेत रहन्छ र त्यो अनुकूल आफ्नो व्यवहार उसले प्रस्तुत गर्छ। तर अर्को त्योसँगै महत्त्वपूर्ण कुरा के हो भने यस्तो परिस्थितिमा जब राजनीतिक नेतृत्वको नेपालको राजनीतिक नेतृत्वले नेपाली सेनाप्रति अन्याय गरेको छ, धेरै अन्याय गरेको छ, उसलाई अपमानित गरेको छ, लाञ्छित गरेको छ विदेशीहरूसँग र अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग मिलेर। त्यो पछि प्रसङ्ग उठ्यो भने हामी कुरा गरौँला। तर के भनेदेखि त्यति गर्दा गर्दै पनि नेपाली राजनीतिक नेतृत्व, सरकारको नेतृत्व गर्ने शक्ति व्यक्तिहरूले यदि मुलुकको स्वतन्त्रता र सार्वभौम सत्ता अनि संवेदनशील राष्ट्रिय हित विपरीत काम गरेको छ भने सेनाले उसलाई सचेत गर्ने पुरा अधिकार छ अनौपचारिक रूपमा। राष्ट्रपतिलाई त अझ सेनाको परामधिपतिकै हैसियतमा राखेको छ संविधानले, त्यसबाट राष्ट्रपति मार्फत पनि उनीहरू जान सक्छन् प्रधानमन्त्रीलाई सचेत गर्नलाई। अर्को ऊ आफै पनि प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको ब्रिफिङमा उनीहरूले त्यो भन्नुपर्ने अवस्था आएको छ। किनभनेदेखि मैले अघि पनि भने नेपालका मन्त्रीहरू
मन्त्री परिषदको सामूहिक निर्णयबाट निर्देशित हुन्छन् कि विदेशीहरूको डिलिङ विदेशीहरूसँगको इन्डिभिजुअल डिलिङबाट निर्देशित हुन्छन्, हामीलाई शङ्का गर्ने प्रशस्त ठाउँ दिएका छन् उनीहरूले आफ्नो आचरणबाट। त्यसैले सेनाको बारेमा सेना विवादमा आउनु मुलुकको लागि राम्रो हुँदैन र सेनाले जनताको विश्वास हासिल गरिराख्नुपर्छ र प्रतिकूल परिस्थितिमा राष्ट्र सङ्कट पर्दाखेरिको अवस्थामा उसले केही निर्णायक सन्देशहरू जस्तो अस्ति मैले भने त्यसरी दिँदाखेरि मलाई लाग्छ एक किसिमको जनताको विश्वास चाहिँ उसले पाइराख्छ। जस्तै अहिले जुन हामी पश्चिमा शक्तिहरू भन्छौँ उहाँहरूको एसियालाई हेर्ने भने नै चाइनालाई मोनिटर गर्ने भन्ने जस्तो छ र हालै यहाँ कतिले भन्छन् कि यो देश श्रीलङ्का हुन लाग्यो भन्ने जस्तो पनि कुरा गरिराखेको छ। अब श्रीलङ्कालाई हामी पछाडि फर्केर हेर्ने हो भने श्रीलङ्का हुनुको कारण भनेको त्यो साउथ चाइना सीको एउटा विवादले गर्दाखेरि पनि हो र चाइनिजलाई कसरी त्यो इकोनोमिकली कन्ट्रोल गर्न सक्ने भन्ने वेस्टर्न एउटा कुराले हो र त्यसमा ऊर्जाको रूपमा चाहिँ त्यहाँका भएका राज्य सञ्चालकहरूको आफ्नो स्वार्थ र अदूरदृष्टिको कारणले गर्दाखेरि भएको भन्दाखेरि हामी सायद गलत नहोला। यो एसपीपी लगायत यस्ता जस्तै अब पहिला एमसीसीको कुरा आयो, अब इन्डो पेसिफिक स्ट्र्याटेजीको कुरा आउँछ। यस्तोले गर्दाखेरि कतै अब हाम्रा पनि नेताहरू त्योभन्दा फरक त देखिएनन्। राज्य सञ्चालकहरू झन् अनअर्गनाइज छन् यहाँकाहरू, एउटै पार्टीका मान्छेहरूको पनि कोही सपोर्टमा आइरहेका छन् कोही विरोधमा आइरहेका छन् भनेर भन्दाखेरि र जनभावनाको साँच्चीकै प्रतिनिधित्व गरेको जस्तो चाहिँ देखिँदैन, त्यो आभास भइराखेको छ। जनप्रतिनिधित्व भनिन्छ तर जनभावनाको प्रतिनिधित्व भएको जस्तो देखिँदैन। त्यो हुँदाखेरि यस्ता चिजहरूलाई हामीले रोक्नको लागि के गर्न सकिन्छ जस्तो लाग्छ? श्रीलङ्का र नेपालका केही समानताहरू छन्। दुईटै मुलुकहरू, श्रीलङ्का त झन्डै 3 दशक लामो द्वन्द्वमा गयो। त्यहाँ एथनिसिटी त्यति डाइभर्स छैन श्रीलङ्कामा हाम्रो जस्तो, तर त्यहाँ जुन तामिल समूह हो जसले आफूलाई उपेक्षित महसुस गर्यो, त्यहाँ मुस्लिम पपुलेसन छ केही उसमा, उनीहरूको बिचको द्वन्द्व हुँदाखेरि पनि श्रीलङ्कामा त्यहाँका नागरिकहरूको राज्यप्रति विश्वास रहिराख्यो, किनभनेदेखि शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषयमा राज्यले जनताको निडलाई सधैँ प्राथमिकता दियो। पछि आएर र त्यो बेला पनि एउटा के थियो भनेदेखि अर्को समानता भनेको एलटिटीलाई भारत सरकारले तालिम दियो। अब उग्र राजनीतिको प्रदर्शनमा, मिलिटेन्ट पोलिटिक्समा, भाइलेन्सको राजनीतिमा श्रीलङ्काले तालिम दियो र पछि उनीहरूलाई दबाउनलाई श्रीलङ्का सरकारसँग अकर्ड पनि गर्यो। नेपालमा पनि उनीहरूले माओवादीलाई, नेपालमा उपद्रव मचाइराखेका हत्या हिंसाको राजनीति गर्ने शक्तिहरूलाई सहयोग पनि गरे। सैन्य रूपमा उपराष्ट्रपति, अहिले हाम्रो उपराष्ट्रपतिको किताबै हेर्ने हो भनेदेखि उनले त्यो कुरा कबुल गरेका छन्। र अर्को कुरा के पनि भयो भने त्यही शक्ति जसलाई उनीहरूले आतङ्कवादी भनेका थिए उनीहरूसँग सहकार्य गरे। उनलाई नेपालको सेन्ट्रल स्टेजमा, पोलिटिक्स र पावरको सेन्ट्रल स्टेजमा ल्याउने काम इन्डियाले गरेर 12 बुँदे मार्फत त्यो माओवादीकै एजेन्डालाई स्वीकार गर्ने गरेर नेपाली काङ्ग्रेस लगायतका अरू 6 पार्टीहरूलाई पनि माओवादीलाई स्प्याम भन्थ्यो हामीले, 7 पार्टी एलायन्स एन्ड माओइस्टमा, र त्यो काम इन्डियाले गर्यो। जुन इन्डियाले एउटा प्रजातान्त्रिक मुलुकको रूपमा एउटा नजिकको छिमेकी र परम्परा संस्कृति सबै हिसाबले समान रहेको मुलुकप्रति त्यो एउटा, म त्यसलाई एउटा एभरेसन, मतलब उसको कुटनीतिमा आएको विचलन मात्रै मान्दिनँ, त्योभन्दा नि ठुलो एउटा एक्ट अफ के भन्नु त्यसलाई, डिसिटको थियो त्यो नेपालप्रति। र त्यो भोलि भारत कमजोर नहोस् तर भारत कमजोर हुँदाखेरि अन्तर्राष्ट्रिय जगतमा अपमानित हुने एउटा ठुलो दृष्टान्त बन्ने छ। श्रीलङ्कामा त उसले करेक्ट गर्यो, त्यो एकर्ड फिर्ता लियो, तर नेपालमा त्यो गरेन उसले। र त्यसैको एउटा, र अर्को अघि चाइनाको, यहाँले साउथ चाइना सीको पनि प्रसङ्ग ल्याउनु भयो। त्योसँगै त्यो 12 बुँदेपछि के भयो भनेदेखि नेपालमा माओवादीलाई अगाडि बढाउने र गणतन्त्र स्थापित गर्ने एजेन्डामा जब भारतले त्यो बेलामा पश्चिमा शक्ति अमेरिका र युरोपेली सङ्घको समर्थन खोज्यो, त्यो बेला उनीहरू के भने गणतन्त्रलाई हामी सपोर्ट गर्छौँ तर हामीलाई धर्मनिरपेक्षता पनि चाहिन्छ।
संहितालाई पनि उनीहरूले अर्को हिसाबले जोडिए, जातीय संहिता जहाँ यो नेपालको एउटा कम्युनल हार्मोनीहरूको सोसल रेकर्डको इतिहास चाहिँ त्यति पाच्य थिएन विदेशीहरूको लागि। त्यसबाट जात जातिको बिचमा द्वन्द्व घोषाउनलाई उनीहरूले आफ्नै किसिमको संहिताको मोडल पनि माओवादी मार्फत प्रस्तुत गरे। र त्यसमा त्यो धर्मनिरपेक्षता उनीहरूले खोजेको गणतन्त्रसँगै धर्मनिरपेक्षता कस्तो थियो भने धर्म परिवर्तनको अधिकारलाई मौलिक हक मानेर हामीले धर्मनिरपेक्षता स्थापित गर्नुपर्छ भन्ने एजेन्डामा भारतसँग उनीहरू सहमत भए र नेपालमा त्यसरी विदेशी उपहारको रूपमा नेपाली जनतालाई त्यो निर्णयमा नीतिगत र प्रक्रियागत तरिकाले सामेल नगरिकन यो हामीलाई दिएको उपहार हो, जहाँ नेपालका कथित अग्रगामी शक्तिहरू, अग्रगामी त्यो बेला कन्टेक्स्टमा चाहिँ विदेशीहरूले भनेको मान्ने शक्तिहरू हुन्, चाहे गिरिजाप्रसाद कोइरालादेखि 6 पार्टी र माओवादी हुन्, चाहे यहाँका सञ्चार र सिभिल सोसाइटी, उनीहरूले त्यो कुरालाई मानेर नेपालमा र उनीहरूले के गर्यो भनेदेखि नेपालको इतिहास, परम्परा र आवश्यकता बारे कुनै बहस नगरिकन राज संस्थालाई एउटा प्रतिगामी शक्तिको रूपमा उनीहरूले प्रस्तुत गरे। त्यो न्यारेटिभ उनीहरूले स्थापित गरे। र अर्को पक्कै पनि प्रश्न आउँछ, राजाबाट अपेक्षित भूमिका खेलिएन भने त्यसमा केही हदसम्म सही कुरा पनि होला। तर हामीले हेर्नुपर्ने के भने 47 सालको संविधानले यदि संवैधानिक राजतन्त्र र बहुदलीय शासन व्यवस्थालाई नेपालको स्थायित्व, विकास र प्रजातन्त्रको आधार मानेको थियो भनेदेखि राजाबाट केही अपेक्षाभन्दा बाहिर कदम उठेका थिए भनेदेखि राजालाई त्यो संवैधानिक दायराभित्र ल्याउने र राजनीतिक दलहरूले आफ्नो भूमिका खेलेर राजा र प्रजातान्त्रिक दलहरूको बिचमा अथवा प्रजातान्त्रिक परिपाटीमा चल्ने दलहरूको बिचमा सहकार्य र विश्वासको वातावरण बनाउने भूमिकामा उनीहरू पनि चुके। यो कुरालाई उनीहरू भन्दैनन्, हामी पनि भन्दैनौँ। त्यसो भएर मलाई के लाग्छ भने 47 सालको संविधानलाई समाप्त पार्नुमा विदेशीहरूको ठुलो हित थियो। नेपालको अस्थायित्व, यहाँ अस्थायित्व भयो भनेदेखि हाम्रो भूमिका बढ्छ भन्ने, त्यही भूमिकामा इन्डिया अमेरिका पनि आयो। किनभने इन्डियाले नेपालको आन्तरिक राजनीतिमा अमेरिका र युरोपेली सङ्घलाई ल्याएपछि उनीहरूको नजर पक्कै पनि हामीमा मात्रै होइन उत्तरपट्टि पनि थियो। र त्यही बेलामा अब भनौँ न विश्व ट्रम्पको नीति, इन्डो पेसिफिक स्ट्रेटेजीहरू त्यो आयो। अनि त्यसपछि आएपछि अहिले त भनौँ न योभन्दा अब एमसिसीमा पनि हामी प्रवेश गरिसकेका छौँ। एमसिसी पछि एसपिपी जुन एउटा सैन्य उपस्थिति मार्फत भनौँ न सानो स्केलमा होला सैन्य उपस्थिति अथवा डिजास्टर म्यानेजमेन्टकै नाममा होला, तर त्यति हुँदाहुँदै पनि हामीले अवधारणात्मक रूपमा त चीनलाई तर्साइराख्छौँ। चीनलाई नेपाली भूमिबाट हामीले तर्साइराख्ने काममा हामीले आफ्नो योगदान पुर्याउने अवस्था सिर्जना हुँदैछ। अब आज भनौँ न यो हामीले कुरा गरिराख्दाखेरि सहायक मन्त्री लुको भ्रमणले, किनभने उनीहरूले एमसिसीमा तिमीहरूले यो दिनसम्म पारित गरेनौ भनेदेखि हामी तिमीहरूसँगको रिलेसनलाई समीक्षा गर्छौँ भनेको थिए। र अहिले अर्को कुरा के छ भने हाम्रो नेताहरू, हाम्रो राजनीतिक दल र उनीहरूले अपनाएको संस्कार, जसलाई उनीहरूले अग्रगामी संस्कार भनेका छन्, त्यसमा के छ भनेदेखि मैले नेपाली जनतालाई सुन्नु पर्दैन, तर मैले मेरा बाह्य मालिकहरूलाई सुन्नुपर्छ भन्ने एउटा मान्यता विकसित भएको छ। त्यसमा अनफर्चुनेटली कुनै पार्टी अपवाद छैन। अब यहाँबाट ठ्याक्क व्यक्त भए जस्तै यो देशका स्थायी संयन्त्रहरू हिजोको अवस्थामा स्थायी शक्तिहरू जस्तै राजतन्त्रको कुरा आउँछ, धार्मिक एउटा जुन पिलर थियो हाम्रो हैन, अब अहिले गएर यो सेनालाई पनि बिस्तारै छुन खोजिराखेको भने यो देशका हरेक स्थायी संयन्त्रहरू भङ्ग गर्ने क्रममा छ र हालसालै पनि फास्ट ट्र्याकबाट अर्को एउटा ऊ लिएर आइराखेको छ। र संयोगवश यहाँबाट ठ्याक्क व्यक्त भए जस्तो 12 बुँदे र इन्डिया भारतको गर्दाखेरि सायद भारतले नबुझे जस्तो, अब यहाँको त गहिरो अध्ययन पनि छ भारतको बारेमा हैन, भारतले सोचिराखेको छ कि ऊ एउटा अग्रगमनको खेलाडी भनेर सोचिराखेको छ पश्चिमा पक्षको, तर अन्तिम लक्ष्य चाहिँ निशानामा चाहिँ उही परेको छ भनेर नबुझ्या हो कि जस्तो लाग्छ। जस्तै अघि यहाँबाटै व्यक्त भएको कुराहरूलाई नै समीक्षा गरेर ल्याउँदाखेरि 12 बुँदेको कुरा आयो। 12 बुँदे त इन्डियाको लागि त
प्रति-उत्पादक भएर गयो नि। उनीहरूले जुन उत्पादक हुन्छ भनेर भनेको थियो त्यो प्रति-उत्पादक भएको छ र अहिले भर्खर अर्को एउटा आइराखेको छ। हिजोदेखि नै सबैको जनमानसको उसमा नै भिजेको कुरा के भने इन्डियाले नागरिकताको विषयमा अलिकति नेपालमा दबाब गर्न खोजिरहेछ। स्वर्गीय गिरिजाप्रसाद कोइरालादेखि चलिआएको हो हैन, त्यो कुरा आइराखेको छ र अहिले फास्ट ट्र्याकबाट आइराखेको छ। यो पनि गएर भोलि गएर इन्डियाको लागि काउन्टर प्रोडक्टिभ हुन सक्ने देख्नुहुन्छ कि हुँदैन? एकदम यो एकदम लामो तर असाध्यै महत्त्वपूर्ण विषय छ। एउटा 12 बुँदेको प्रसङ्गमा चाहिँ मैले भने इन्डियाले जब उसैले आतङ्कवादी भनेको शक्तिसँग सहकार्य गर्यो त्यसपछि इन्डिया साँच्चै प्रजातान्त्रिक शक्तिहरूलाई प्रवर्धन प्रोत्साहित गर्न चाहन्छ अथवा डेमोक्रेसीको जुन एन्टिथेसिस मानिन्छ बन्दुकबाट, किनभने डेमोक्रेसीमा मैले बिना भनौँ न भए आफ्नो विचारका आधारमा आफ्नो राजनीति सञ्चालन गर्न पाउँछु, अभिव्यक्त गर्न पाउँछु आफूलाई। तर हतियार बोकेको शक्तिले त्यो मान्यतालाई स्वीकार गर्दैन र भारतले त्यो शक्तिको पक्षमा आफूलाई उभ्यायो, प्रोत्साहित गर्यो उनीहरूलाई। र अर्को मैले अघि एक्ट अफ पर्फिडी भने अथवा बिट्रेयल भने, त्यसमा के छ भनेदेखि डाक्टर करण सिंह जब प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत बनेर आए, उनले दिएको मेसेज र राजाको पनि आफ्नै विचार भएको हाम्रो बुझाइ छ, त्यसलाई स्वीकार गर्दाखेरि जुन आश्वासन उनीहरूले दिएका थिए त्योभन्दा ठिक विपरीत करण सिंह देखा परेनन्। तर श्याम शरणले टेलिभाइज्ड एउटा सन्देश मार्फत उनले माओवादीहरूलाई उक्साए र के भन्यो भने नेपाली जनता जे चाहन्छन् हामी त्यसैसँग हुनेछौँ भने उनले त्यो बेला भनेको माओवादीले अब हामी यसलाई स्वीकार गर्दैनौँ, आन्दोलन जारी राख्छौँ भएर उक्साए उनले। र त्यसको जुन पहिलो प्रतिनिधि सभाले, बिउताईको प्रतिनिधि सभाले भन्यो नेपालमा राजतन्त्रको, राज संस्थाको निरन्तरताको त्यहाँबाट सन्देश दियो, त्यही प्रतिनिधि सभाले बाहिरी षड्यन्त्रमा त्यसका गिरिजाप्रसाद कोइरालाको नाम आयो तर सुभाष नेम्बाङ म त्यसका एकदम त्यसका लागि चाहिँ एउटा कल्प्रिट मान्छु। उनले नै के भन्यो भनेदेखि संविधान सभा, जुन संविधान सभा स्वायत्त मानिन्थ्यो, चुनाव हुन बाँकी नै थियो, त्यसको पहिलो बैठकले राज संस्थालाई उन्मूलन गर्नेछ भनेर एउटा निर्देशनात्मक अभिव्यक्ति दिए तिनले। त्यो आफैमा एउटा हो। र अर्को यो अब त्यसपछिका अब नियामा राजनीतिक संस्थापन पक्ष चेन्ज भएको छ भनौँ न। मनमोहन सिंह पछि 2014 र 19मा लगातार दुईचोटि बिजेपीको सरकार आएको छ। उनले नेपाल नीतिलाई रिभ्यू गरेको जस्तो देखिँदैन। यद्यपि अब त्यहाँ हामीले त मोदीलाई चिन्छौँ होइन, त्यहाँको ब्युरोक्रेसी हुन्छ त्यसको, तर उसले जे काम गर्यो त त्यसले 12 बुँदेलाई दुईवटा हिसाबले मात्रै, एउटा नेपालमा त्यो बेलासम्म हामीले आपत्ति जनाए पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरूमा भारतले एउटा निर्णायक भूमिका खेल्थ्यो, हामीले नरुचाउँदै पनि कतिपय कुराहरूमा एउटा, त्यसलाई चिनियाहरूले पनि स्वाभाविक रूपमा लिन्थे। दोस्रो, जब 12 बुँदे भएर 12 बुँदेमा अघि नै मैले भने गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षताको लागि आफ्नो काँधमा बोकेर युरोप र अमेरिकालाई ल्याए र युएनलाई ल्याए। त्यसमा दुईवटा कुरा, एउटा त युरोप अमेरिकाको अर्को इन्ट्रेस्ट, चाइना नेपालमा सङ्कित भएर आफ्नो उपस्थिति बढायो र त्यसका अहिले राजनीतिक इम्प्याक्ट पनि हामीले देखिरहेका छौँ। अर्को OSCE4 र अन्मिन 12 बुँदे अन्तर्गत नै के भनियो भनेदेखि नेपालमा शान्ति प्रक्रिया हुँदाखेरि त्यसलाई मोनिटर गर्नको लागि विश्वसनीय अन्तर्राष्ट्रिय शक्ति प्रिफरेबली UN भनियो। अब युएनले त कश्मीरमा प्लेबिसाइड गरेर राखेको हो, धेरै पछि त्यो OSCE4ले कश्मीरमा प्लेबिसाइड हुनुपर्छ भनेर माग राख्यो नेपालमा आइसकेपछि, र इन्डियन एक्टर्सहरूले पनि त्यो नैतिक हैसियत त गुमायो नि। नेपालमा तपाईँले द्वन्द्वमा मध्यस्थता गर्ने भूमिका आफ्नो करेसोमा युएनलाई दिनुहुन्छ भनेदेखि त्यहाँ किन बोल्न सक्दैन? तर के भनेदेखि भारत ठुलो मुलुक हो, भारतले त्यहाँ आफ्ना द्वन्द्वका ठाउँमा आफ्ना सेनाहरूलाई, सेक्युरिटी एजेन्सिजहरू
लाई अभिभावकत्व दिएको छ जुन नेपालमा दिएनन्, अघि पनि हामीले गऱ्यौँ, त्यो दिएको छ। त्यसले उसले डिसमिस गरिदियो त्यो मागलाई, तर USSRले भन्यो भोलि भारत कमजोर हुँदाखेरि त्यो कुराहरू आउन सक्छ र यो बोल्न सक्ने वातावरणलाई भारतले न्युयोर्कबाट नभए पनि नेपालबाट बोल्ने वातावरण चाहिँ त्यो 12 बुँदेका पात्रहरूले गरिदिए। त्यसरी भारतले धेरै एउटा दुईटा। तेस्रो कुरा के छ भनेदेखि भारतको जुन तराई सम्बन्धी र त्यहाँका बासिन्दाहरू बारेको अभिव्यक्तिहरू छन्, आधिकारिक अभिव्यक्तिहरू, त्यो एउटा रङ र फेक न्यारेटिभमा आधारित छ। नागरिकता त्यसैसँग जोडिएको छ। त्यो के हो भनेदेखि नेपालमा रोटीबेटीका सम्बन्ध जहाँ पनि हुनसक्छ। अब वर्ल्ड कनेक्टेड भएको छ, बिहाबारीहरू हिजो नभएको ठाउँमा आज फैलिरहेका छन्, तर इन्डियासँग हाम्रो विशेष बोर्डहरू जोडिएका छन्। एउटा घर अर्को जोडिएको छ। एउटा भारतीय गाउँबाट अर्को भारतीय गाउँमा नेपाल भएर जानुपर्छ, नेपाल आउनु भारत भएर आउनुपर्छ। त्यो यथार्थ हो। हाम्रा जात जाति गोत्रहरू मिल्छन् अनि हाम्रा तीर्थस्थलहरू कमन छन्। तर त्यसमा फेक कुरा के हो भनेदेखि अनि यो इन्डियन ओरिजिनका भनिदिन्छन् कि तराईका 51% पपुलेसनलाई हाम्रो के अरे इन्डियन ओरिजिनको भनिदिन्छन्। एउटा त बुझ्नुपर्ने कुरा के भने तराई नेपालको जुन 17-18% भूभाग ओगट्छ त्यो एउटा एथनिकल्ली, सोसल्ली, डेमोग्राफिकली होमोजेनियस एन्टिटी होइन। त्यहाँ अनेक यति नै डाइभर्स छ जति नेपाल डाइभर्स छ। त्यसमा कतिपय जातहरू रैथानेहरू छन्, तर उनीहरूको जात बिहार युपीमा भएका जातहरूसँग मिल्छ। जस्तो उदाहरणको लागि यादव, कुर्मी, कोइरी होइन, यी त सबै छन्। झा, ती पुस्तौँदेखि नेपालीहरू हुन् तर त्यहाँ पनि छन्, तर उनीहरूलाई भारतीय उत्पत्ति भन्न मिल्दैन। एउटा अर्को कतिपय भनौँ न थारू, सन्थालहरू छन् जुन एकदमै नेपालको भूमिसँग शताब्दीौँदेखि जोडिएर आएका छन् होइन। तेस्रो आर्थिक अथवा अन्य कारणबाट नेपालका पहाडतिरबाट माइग्रेट गरेका ठुलो पपुलेसन छ। अर्को त्यस्तै कारणबाट इन्डियाको युपी र बिहार, अब त अरू भनौँ न झारखण्डसँग पनि त्यहाँ सिमाना हाम्रो जोडिएको छ होइन, बङ्गालसँग पनि जोडिएको छ। तर त्यसरी आएर बसेका छन्। तर भारतले जब नेपालमा इन्डियन ओरिजिन भन्छ त्यो केलाई भन्न खोजेको बुझिएको होइन। र अर्को एउटा मैले अझ एउटा कल्चरल र समाजशास्त्रीय न्यारेसन दिन्छु। त्यो के हो भने मिथिला, जनकपुर अहिले होइन, जनकपुर प्रदेश 2 को अब मध्य प्रदेश भनौँ, मध्य प्रदेशको राजधानी हो। त्यो प्राचीन रामायणकालीन ठाउँ हो। राजा जनकको टाइममा जनकको दरबार त्यहाँ छ होइन। र अहिले जुन अहिलेको स्टेट बोर्डरहरू छन्, बााउन्ड्री छन्, त्यसमा त्यो मिथिलाको राजधानी भनौँ दरबार पार्ट नेपालमा छ। त्यसको ह्युज एक्सटेन्डेड टेरिटोरी बिहारको तिरहुत मिथिला क्षेत्रमा छ। तपाईँ उता बस्नेलाई नेपाली मूलका भन्नुहुन्छ कि यता बस्नेलाई भारतीय मूलको? हामीले गर्व गर्नुपर्ने कुरा के हो भनेदेखि हाम्रो एन्सेस्ट्री, हाम्रो इनहेरिटेन्स साझा छ। त्यसले हामीलाई नजिक बनाउनुपर्छ। तर के भनेदेखि भारतको न्यारेसनले तराईमा बस्ने सबै नेपालीहरूलाई, तराईकै मान्छेहरूले पनि होइन, हामीलाई सेकेन्ड क्लास सिटिजन बनाउनमा कोही भारतको स्वार्थ छ कि भन्ने यो परराष्ट्र त्यहाँको विदेश मन्त्रालयले अगाडि बढाउने न्यारेसन यति लपसाइडेड र विकृत हुन सक्दैन, तर त्यो भइराखेको छ। र अर्को इन्डियामा कहिले कहिले इन्डियनहरूले भन्छन् हो रियाक्टिभ पनि डिप्लोमेसी हुन्छ। नेपालमा भारतका कतिपय क्रियाकलापहरूको आलोचना हुन्छ। तर भारतको न्यारेटिभको सबभन्दा एन्टी इन्डिया सेन्टिमेन्ट अहिले हामी तराईमा देख्न सकिन्छ। त्यसले अनि तेस्रो अझ गल्ती कुरा के भने जब भारतले आफ्नो काँधमा बोकेर युरोपेली सङ्घ र अमेरिकालाई ल्यायो, उनीहरूले तराईमा आफ्नो एक किसिमको इन्ट्रेस्टलाई प्रोजेक्ट गर्न खोजे र त्यसले भारतका लागि पनि नयाँ र प्रतिकूल परिस्थिति उत्पन्न गर्दैछ। अथवा भारत आफ्नै, नेपाल त बफर मान्छौँ, अब त्यो कन्सेप्ट कन्टेस्टेड भए पनि
तर बफरभित्र बफर क्रिएट गर्ने प्रयास उसले गर्यो जुन उसकै एगेन्स्टमा गइरहेको छ। भारतले नेपालमा यति धेरै समस्या गरेर आफैलाई घाटा पुर्याउने काम किन गरिरहेको छ मलाई थाहा छैन, त्यो मैले बुझ्दिनँ। यद्यपि भारतीय समाजलाई म बुझ्छु, भारतीय सञ्चारमा आफूलाई त्यसको पार्ट नै मान्छु, तर यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन। नागरिकता त्यसैले अहिले के भयो भनेदेखि नागरिकता भनेको एउटा व्यक्ति र राज्यको बिचको सम्बन्धको आधार हो। त्यो नागरिकतामा राज्यले मलाई पहिचान दिन्छ, मेरो राज्यप्रतिको दायित्व हुन्छ, त्यसमा कोही पनि व्यक्तिहरूलाई जुन पात्रता भएका व्यक्तिहरूलाई हामीले वञ्चित गर्न मिल्दैन। यो पनि र किनभनेदेखि स्टेटलेस सिटिजनको कन्सेप्टलाई हामी स्वीकार गर्दैनौँ। हामी एउटा वेलफेयर स्टेट पनि हो, हामी प्राचीन स्टेट पनि हो होइन। तर त्यो गर्दाखेरि तपाईँले के भन्नुहुन्छ, बिहा गऱ्यौँ भोलि आजै इन्डियाको कुरा गरौँला हामी, बिहाहरू हुन्छ आज नै नागरिकताको प्रयास। तर रेसिप्रोसिटी किन हेर्नुहुन्न, भारतले 7 वर्ष किन लगाउँछ प्रक्रिया सुरु गर्नलाई। अर्को त्यहाँ समानताको र असमानताको कुरा हुन्छ वैवाहिक उसमा। नेपाली महिलाले बिहा गरेको पुरुषहरू विदेशी पुरुषहरूको एउटा हो समानता चाहिन्छ, तर त्यसमा के हुन्छ भने संविधान निर्माण तपाईँले सांस्कृतिक पक्षदेखि अरू विविध पक्षहरूलाई हेरेर एउटा तपाईँ साझा समझदारीमा आउन सक्नुहुन्छ। तर सरकारले अपराध कहाँनिर गर्यो भनेदेखि शेरबहादुर देउवाको नेतृत्वको सरकारले फास्ट ट्र्याकमा तपाईँले प्रक्रिया मिचेर यति संवेदनशील विषयमा मुलुकको सार्वभौम सत्ताका स्रोत जनता मानिन्छन्, नागरिक मानिन्छन्, त्यो नागरिकता प्रदान गर्ने विषयमा तपाईँले छलछाम गरेर फास्ट ट्र्याक 45 जना लिएर पास गरेर तपाईँले 3 करोड जनताको र एउटा सार्वभौम मुलुकको भाग्यको फैसला गर्दै हुनुहुन्छ। त्यो अपराध हो। पहिला पनि यस्ता अपराधहरू नभएको होइन। गिरिजाप्रसाद कोइरालाले राजा वीरेन्द्रको टाइममा आर्थिक विधेयक बनाएर लिएर गएको थिए। यस्तो धोखाधडी हुन्छ र मुलुकको कन्स्टिट्युसनसँग, अनि सर्वोच्च अदालतसँगको सल्लाह मसविरामा त्यो बिल अगाडि बढेन। गिरिजाप्रसाद कोइराला जब दोस्रोचोटि 2063मा प्रधानमन्त्री भएर आए, 40 लाख जतिलाई नागरिकता बाँडियो। त्यो नागरिकता बाँडिएपछि त्यो इस्यु किन सेटल हुन सकेन र त्यसले काम गरेन भने केले काम गरेन छलफल त हुनु पर्थ्यो। त्यो सबै नभएको भएर नेपालको संवेदनशील विषयमा यिनीहरू खेलवाड गरिरहेका छन्। तर त्यति भन्दै पनि मेरो एउटा आग्रह, आन्दोलन पनि भइरहेछ त्यसको विरोधमा, त्यो आन्दोलनले अर्को पक्षलाई पनि समेट्न सक्नुपर्छ। नागरिकता विधेयकको विरोध गर्नेहरूले अर्को पक्ष के समेट्नुपर्छ भने जो एलिजिबल नागरिक छ उनीहरूलाई, कुनै पनि व्यक्तिलाई वञ्चित गर्नु हुँदैन। बरु कस्ता समस्या छन् त्यो समस्या कसरी सम्बोधन गर्न सकिन्छ त्यो स्वतन्त्र रूपमा अध्ययन गर्ने काम चाहिँ ती राष्ट्रियताको मूल्य, मान्यता र राष्ट्रवादमा विश्वास गर्ने नेपालीहरूले गर्नुपर्छ। अब अहिले हालसालै यो नागरिकताको विधेयकको कुरा उठेपछि तराईका केही भूभागहरूमा खुसियाली मनाएको भन्ने पनि अपुष्ट समाचारहरू सुन्न आइएको छ। तर यहाँलाई लाग्दैन कि यो जस्तै इन्डियाकै कुरा गर्दाखेरि या तराईकै कुरा गर्दाखेरि पनि यी जति मान्छे भोलि बाहिरबाट आउँछन् होइन, या भनौँ न अब प्रष्ट छ, सबैलाई थाहा छ कतिवटा केसेसमा समाति पनि सकेको छ। किनभने हाम्रो नागरिकताको खासै विभेद पहिलादेखि नै विवाद चाहिँ थिएन, यो एउटा राजनीतिज्ञहरूले उठाएका इस्यु मात्रै हो। किनभने हिजो पनि यहाँ बिहा गरेर आएकाहरूले नागरिकता पाएकै थिए हो। यहाँका मूलवासीहरूले कतिले कुनै कारणवश कसैको अशिक्षित हुनको कारण कसैलाई आवश्यकतै थिएन त्यो बेलामा, त्यो हुँदाखेरि गाउँमा बसिरहेको मान्छेले नलिया हुनसक्छ, त्यस्तो हुनसक्छ। त्यस्ता मान्छेलाई चाहिँ साँच्चीकै एड्रेस गरेका छैन जस्तो लाग्छ। एउटा राजनीतिक स्वार्थको लागि जस्तै अहिले गिरिजाप्रसादको कुरा निकालियो, भोट ब्याङ्कको रूपमा डेभलप गर्नको लागि, तर यो भोलि गएर तराईकै पपुलेसनको लागि काउन्टर प्रोडक्टिभ हुनसक्छ भन्ने चाहिँ एउटा त्यो एङ्गलबाट पनि सोच्न सकिन्छ नि। किनभने भोलि उनीहरू त अल्पसङ्ख्यामा हुन्छ त्यहाँ, एउटा त्यो भयो हाम्रो तराईकै पार्टको लागि। दोस्रो इन्डियाको हिसाबमा हेर्ने हो भने भोलि यो इन्डियाले जति भनौँ न आज जित, लामो सङ्घर्षपछिको जित भनेर सोचे पनि भोलि त्यस्तै हो भने त पाकिस्तानी पनि यहाँ आएर बिहा गर्न सक्छ नि होइन। भोलि चाइनिज आएर बिहा गर्न सकिएला। अब आज टिबेटनहरूलाई स्मगल गरेर यहाँ लिएर आइराखेको छ भने भोलि बिहा गरेर आउन सक्छ भन्दाखेरि यो त उनीहरूको लागि पनि काउन्टर प्रोडक्टिभ हुनसक्छ। यी कुराहरूलाई
राज्यले ध्यान दिन पर्ने हो कि होइन। र अर्को कुरा एउटा यसैमा सानो जोडौँ, जो पाउन पर्ने यहाँबाटै अभिव्यक्ति भए जस्तै अब जस्तै महिलाको नामबाट नागरिकता दिने भनेर भनेको छ, छोडिदिउँ एकछिनको लागि विदेशीलाई बिहा गरे महिला नै छोडिदिउँ। यहाँ नेपालीबाट आफूले गर्भधारण गरेर पाएका बच्चाहरूका आमाहरूले उनीहरूको बच्चालाई नागरिकता दिन सकिरहेछ। यस्ता इस्युमा त कसैलाई इन्ट्रेस्ट हुँदैन। यसलाई जे चिजलाई पनि पोलिटिकल ट्विस्ट दिइराखेको छ। त्यो हुँदाखेरि राज्यले यो विषयमा के गर्दाखेरि उचित हुन्छ जस्तो लाग्छ यहाँलाई? यहाँले भन्नुभयो जस्तो इन्डियाकै लागि पनि पक्कै पनि हामीले सोच्ने कुरा के हो भने एउटा स्वतन्त्र मुलुक र जिम्मेवार मुलुकले आफ्नो छिमेकीहरूको हितको बारेमा पनि सोच्नुपर्ने हुन्छ। उनीहरूलाई सोध्ने होइन, तर हामीले यो विषय निर्णय लिँदाखेरि हामीले सोच्नुपर्ने हुन्छ हाम्रा इमिडिएट छिमेकीहरू बारेमा, यसका दीर्घकालीन असरहरू के हुन्छन्। त्यो त मैले भने फास्ट ट्र्याक भने हाम्रो नेताहरूले घुस खाएर गरे कि किन फास्ट ट्र्याक गर्नु पऱ्यो त? हाम्रो संविधान फास्ट ट्र्याकमा आएको। तपाईँले बहसको अधिकारलाई कुण्ठित गर्न पाउनुहुन्छ र अनि 5वटा जमिनदारहरूलाई कसैले किनिदिएको आधारमा कुनै संविधान कुनै विधेयक त आउनु सक्दैन। यो आशंका मुलुकमा बढाएको छ, किनभने नेताहरूले विश्वसनीयता गुमाएको छन् र उनीहरूको यो मुलुकप्रति वफादारी छ कि छैन भन्ने कुरामा पनि जनताले क्वेसन गर्न सकेको छ। त्यसमा तराईको मलाई के लाग्छ भने पक्कै पनि हामीले जनतालाई मिसलिड गर्न सक्छौँ र लड्डु खुवाउन सक्छौँ, लड्डु खान सक्छौँ केही समयको लागि। तर मलाई के लाग्छ भने तराईका जनताहरू बढी सचेत र संवेदनशील छन् र उनीहरूले यो कुरा बुझा छन्। त्यसमा ठुलो हिस्सा पक्कै पनि खुसी हुँदैन यो कुरामा, किनभने नागरिकताको इस्यु त अहिले टुङ्गेको छैन नि। मैले अघि भने कृष्ण सिटोला गिरिजाप्रसाद कोइरालाको टाइममा एक किसिमले, अहिले अर्को किसिमले, भोलि अर्को रूपमा पनि यो बढाउँछ। कहिलेसम्म त? तर आखिर त्यसका आधारभूत समस्याहरू पहिचान नगरिकन दिइने नागरिकता त्यसले चाहिँ के भने नागरिकता भन्ने जुन अवधारणा छ त्यसलाई नै अवमूल्यन गर्छ र नागरिकबाट अपेक्षा गरिने कुरा वफादारी हो राज्यको लागि, त्यो कुरा डाइल्युट हुनसक्छ होइन। यदि नागरिकता किनबेच जस्तो धर्मनिरपेक्षता, मेरो धर्म हामी जुन समाजमा छौँ त्यहाँ हामीले धर्मलाई नैतिकताको स्रोत मान्छौँ। धर्म भनेको मन्दिर गएर, मस्जिदमा गएर अथवा सिनागग अथवा चर्चमा गएर गरिने प्रेयर मात्रै होइन। त्यसो त्यो जुन नैतिक मूल्यको स्रोत मानिन्छ त्यो स्रोतलाई तपाईँले किनबेचको विषय बनाइदिनुहुन्छ र त्यसैलाई धर्मनिरपेक्षता भन्नुहुन्छ भने त्यो धर्मनिरपेक्षता मुलुकको लागि अभिशाप हुन्छ। अहिले त्यही भइराखेको छ। त्यसैले यो कुराहरू मलाई के लाग्छ भनेदेखि अहिले पनि यसलाई कतिपय मान्छेले सुप्रिम कोर्टमा च्यालेन्ज पनि गर्लान्, सुप्रिम कोर्टले के गर्ला हामी अनुमान नगरौँ। तर नागरिक तहमा खास गरेर तराईभित्र नै अथवा सीमावर्ती क्षेत्रहरूमा नै अब 15-16वटा जिल्लाहरू 20वटा जिल्लाहरू इन्डियासँग लागेको छ होइन। 15-16वटा जिल्लाका सिमानाहरू यता तिब्बतसँग जोडिएका छन्। त्यहाँ पनि हामीले एउटा भनौँ न बहसहरू चलाउनुपर्छ। त्यहाँको जनताको जुन चाहना हो त्यसलाई अस्वीकार गर्न मिल्दैन। अब अहिलेको यो सबै चिज आजको हाम्रो अन्तर्वार्ताको क्रममा कुरा निक्लेका कुराहरूले गर्दाखेरि चाहिँ यसो हेर्दाखेरि राज्य सञ्चालकीय राजनीतिज्ञहरूको अदूरदर्शिता र भनौँ न जवाफदेहिताबिन कामहरूले गर्दाखेरि राज्य लगायत नागरिक सबै सेक्टरले दुःख पाउन परिराखेको छ। त्यो हुँदाखेरि अबको नेपालमा के हुन्छ जस्तो लाग्छ र भनौँ न के गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ नेपालमा? अब परिस्थिति एकदमै असहज छ। सबभन्दा खड्किने कुरा के भने राज्यले आधिकारिकता गुमाएको अवस्था छ, नेताहरूले विश्वसनीयता गुमाएको अवस्था छ। नेताहरू अदूरदर्शी हुन पाउँछन् किनभने त्यो क्षमताको कुरा, तर मुलुकप्रति गद्दारी गर्ने छुट उनीहरूलाई हुँदैन र डेमोक्रेसी भन्ने व्यवस्थामा जवाफदेही विहीन हुन पाउँदैन उनीहरू। तर जानी उनीहरू चाहिँ मुलुकप्रति जनताप्रति जवाफदेही विहीन हुने र बाहिरी शक्तिप्रति लम्बसार पर्ने नीति उनीहरूले अपनाएको छन्। एउटा अहिले भर्खर 3-4 दिन पहिलाको कुरा हो, प्रज्ञा भवनमा 3 जना युवाहरूले जसको लागि उनीहरूको भविष्य र यो देशको भविष्य म्याटर गर्छ हामीलाई भन्दा बढ्ता उनीहरूले प्रोटेस्ट गरे, उनीहरूलाई गिरफ्तार गरियो। त्यो एउटा आक्रोशको अभिव्यक्ति हो र नेपाली कांग्रेसका
प्रमुख सहित रहेका प्रधानमन्त्रीले त्यो कुरा बुझ्नुपर्छ। त्यो उनले मात्रै होइन, उनका जुन समकालीन नेताहरू हुन् जसले गमनको नाममा विदेशीहरूसँग साँठगाँठ गरेर नेपालमा एउटा र्याडिकल चेन्ज ल्याए नेपाली जनताहरूसँग छलफल नगरिकन, तिनीहरूले पनि सोच्नु यो आक्रोश उनीहरू विरुद्धको पनि हो र त्यो आक्रोश यदि दबाइयो भने अहिले मैले सुने ती व्यक्तिहरूलाई फेरि अरेस्ट गरियो भने त्यो फेरि अरेस्ट गर्नुपर्ने त कारण छैन नि। पुलिसले एकचोटि पक्रेर लग्यो उनीहरूलाई, भनौँ न अर्डर मेन्टेन गर्नलाई प्रधानमन्त्री भएको ठाउँमा, त्यसपछि गएर छोड्यो पुलिसले, आफ्नो विवेकमा छोड्यो होला, त्यसपछि पनि गिरफ्तार गर्ने त त्यो अपराध हो, त्यो राज्यको आततायीपन हो एउटा। र अर्को, भोलि यसरी अभिव्यक्तिहरूलाई आक्रोशलाई दबाउन खोज्यो भने त्यो जहाँ पनि हुन्छ र त्यो विकराल रूपमा हुन्छ। श्रीलङ्कामा हामीले देख्यौँ नि, श्रीलङ्काको एउटा मुलुकको समस्या र समाधानको शैली अर्को ठाउँमा एक्ज्याक्टली रेप्लिकेट गर्न सकिँदैन, तर श्रीलङ्का यहाँ नदोहोरिएला भन्न सकिँदैन। यो नेताहरूले जति छिटो बुझ्छन् त्यति नै राम्रो हुन्छ। अब यो अस्ति भर्खर भएको चुनावमा जुन स्वतन्त्र व्यक्तिहरूको जितलाई पनि त्यसैको एउटा पार्टको रूपमा लिन सकिन्छ नि, जनताको असन्तुष्टि प्रकट भएको जस्तो लाग्छ। त्यो हुँदाखेरि अब यी सब कुराहरूलाई लिएर हामीले समीक्षा गरेर जाँदाखेरि चाहिँ भनौँ न यो अहिलेको अवस्थामा जुन राजनीतिक दलहरूलाई जुन एउटा अनकन्ट्रोल्ड अनचेक्ड एउटा ऊ छ कि उनीहरूले एउटा भनेको कुरालाई सबैले विश्वास गर्ने छ। अब त्यसमा क्वेसन गर्ने र त्यसलाई भनौँ न जनताले आफ्नो हिसाबले अकाउन्टेबल बनाउनको लागि अगाडि बढ्न ढिलो भएको जस्तो लाग्दैन? एकदम हो। तर के भनेदेखि जनता भनेको एउटा असङ्गठित इन्स्टिट्युसन हुन्, उनीहरू सधैँ इन्टरभिन गर्दैनन्, तर जब गर्छन् त्यो निर्णायक रूपमा गर्छन्। पटक पटक हामीले त्यो देखेका छौँ। यो अर्को कुरा हो कि जब निर्णायक फेजमा नेपाली जनता पुग्छन्, विदेशी शक्तिहरूले त्यो एजेन्डालाई हाइज्याक गरेर आफ्नो हितअनुसार आफूलाई स्थापित गर्छन् यहाँ नेपालमा, र त्यसका रियाक्सनमा फेरि अर्को शक्ति आउँछ, जस्तो कि हामीले इन्डिया र चाइनाको कुरा गऱ्यौँ। तर नेपालमा त्यो प्रक्रियाको सुरुवात भइरहेको छ। अलिकति श्रीलङ्काले पनि त्यसलाई एउटा भनौँ न उदाहरण पेश गरिदिएको छ, किनभनेदेखि पाकिस्तानमा भुट्टोलाई फाँसिँदाखेरि आन्दोलन भएको मुलुक पनि हो। अर्को मैले अघि पनि भने तिनवटाको त्यो तीन, अनि अर्को यहाँले कुरा गर्नुभयो स्वतन्त्रहरूको, पक्कै पनि स्वतन्त्र केही मेयरहरूको खास गरेर तीन ठाउँको नाम लिएको छ, काठमाडौँ, धरान र धनगढी। तीन ठाउँका त्यो के भने आक्रोशको अभिव्यक्ति हो। यो रिजेक्सन, अहिलेका स्थापित नेताहरूलाई, स्थापित पद्धति र त्यसका टाउकेहरूलाई रिजेक्ट गर्ने चेतावनी हो। त्यो एउटा पहिलो जुन अलार्म बेल हो नि त्यो हो। हुन त मेरो बुझाइमा के हो भनेदेखि राजनीतिक दलहरूका विकल्प स्वतन्त्र हुन सक्दैनन्। स्वतन्त्रहरू कन्साइन्स किपर हुन सक्छन्, तर समान आइडियोलोजी नभएकोमा एउटा समान कार्यपद्धति पनि, समान एप्रोच पनि हुँदैन मुलुकका समस्याहरू समाधान गर्नलाई। त्यसो या त उनीहरूले एउटा लुज अन्डरस्ट्यान्डिङ बनाएर आउने चुनावमा ल हामी सहकार्य गरौँ, यो समस्या हो, हाम्रो टाउकोमा हामीलाई जबरजस्ती हामीलाई दुःख दिइराखेको, त्यसो भएर यसरी समाधान गरौँ भनेर उनीहरूको बिचमा लुज अन्डरस्ट्यान्डिङ बन्यो भने भोलि संसदमा एउटा सुदृढ शक्तिको रूपमा उनीहरू प्रस्तुत हुन सक्छन्, तर दलहरूको विकल्प चाहिँ स्वतन्त्र हुन सक्दैनन्। अर्को अघि पनि अब त्यो चेतावनीलाई लिएर यदि दलहरूले बाह्रमुदेदेखि लिएर बाह्रमुदेमा धेरै अपराधहरू भएका छन्, देखिएका पार्टेका छन्। अघि सेनाको कुरा गर्दाखेरि मलाई के थाहा छ भने स्यामसनले एउटा आफ्नो क्रेडिट लिने प्रयास कसरी गर्यो भने राजाले जब पार्टीहरूलाई पावर ह्यान्डओभर गर्न, हाम्रो सूचनाअनुसार उनले करण सिंहलाई के भन्यो भनेदेखि म त ह्यान्डओभर गर्न बसिरहेको, तपाईँलाई वेट गरेर बसेको भनेर त्यतिसम्म पनि भनेको, र त्यही राति घोषणा भयो होइन। घोषणा भइसकेपछि उनले गएर के भन्दै भनेदेखि नेपाली सेनालाई मैले चेतावनी दिएपछि त्यसले हिंसा गरेन भन्ने खालको। त्योभन्दा पहिला 19 दिन आन्दोलन भएको छ, 21जना मर्या छन्, 21जनामा 2जना सेनाको। त्यो मेरो मान्यता के भने क्यापिटल पनिसमेन्टलाई उन्मूलन गरेको मुलुकले एउटाको पनि ज्यान लिन पाउँदैन। अनफर्चुनेट हो,
तर त्यहाँनिर उसले के कोसिस गर्ने मेसेज दिनु खोज्यो भनेदेखि नेपालको स्वतन्त्र है, नेपालको डिफेन्स अथवा नेपालको सेना नेपालको परमाधिपतिले भनेर होइन कि मेरो खटनमा चल्छ भन्ने एउटा एकदमै दुराशयपूर्ण सन्देश उनले दिन खोजे। र मलाई नेपाली सेनाका केही कमजोरीहरू जसलाई पब्लिकली म भन्न चाहन्छु त्यो के भने आजसम्म कुनै पनि बहालवाला सेनापतिले त्यसपछि यो नेपालको परमाधिपति र नेपाली सेनाको प्रमुख तथा संस्थागत मान्यताका कारण हामीले भाइलेन्स युज नगरेका हौँ, श्याम सरले भनेर होइन भएर भन्ने हिम्मत हिजो त्यो बेलाका प्यार्जङ थापादेखि अहिले प्रभुराम शर्मासम्म कसैले गर्न सकेको छैन। त्यसले गर्दाखेरि उनीहरूले के दिइरहेछन्, विदेशीहरूलाई पनि नेपालका अध्ययन गर्नेहरूलाई पनि श्याम शरणकै त्यो दाबीलाई साइट गर्ने रिसाइट गर्ने छुट नेपाली सेनाले दिएको छ, जुन दुर्भाग्यपूर्ण हो। तर अर्को कुरा के भनेदेखि यो अघिकै उसमा आउँदाखेरि अब त्यो त्यहाँबाट अहिले जुन विरोध भयो शेरबहादुरदेखि लिएर जुन हुँदैछ, यदि उनीहरूले रिभ्यू गरे बाह्रमुदीमा हामी कसरी प्रयोग भएका रहेछौँ बाहिरी शक्तिबाट, कसरी हाम्रा एजेन्डाहरू हाम्रो नाममा बाहिरी जगतले थोप्यो, कसरी इन्डिया युरोपेली सङ्घ र अमेरिकाको र स्क्यान्डिनेभियन कन्ट्रिजहरूको नेक्ससबाट हामी त्यसको प्रतिक्रिया स्वरूप कसरी चाइना नेपालमा भित्रिँदैछ, त्यसले भोलि हाम्रो मुलुकलाई खेल मैदान बनाउँछ कि बनाउँदैन, यो कुरा सोचेर लु आएपछि अर्को लु पनि चाइनिज ओरिजिनकै हुन्, तर लु आएपछि उनको जुन ओरिजिनल स्थल हो चाइनाको त्यो अर्को लु त्यहाँबाट नआउला। तर यस्तो कुराहरू लागेर अलिकति नेपालका अब राजनीतिक दलहरूले सोचेर रिभ्यू गरे भनेदेखि, र अर्को कुरा हाम्रो ठुलो यसलाई गद्दारी भनौँ अथवा भएको गल्ती के हो भनेदेखि द्वन्द्व समाधानको नाममा राजनीतिक परिवर्तन पहिला एजेन्डा लिएर आए, त्यसपछि जब कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट साइन भयो त्यसमा राजालाई त इन्भल्भ गरिएन। कुन दुनियाँमा कन्फ्लिक्टको एउटा महत्त्वपूर्ण पाटोलाई होइन बाहिर राखिन्छ, त्यो राख्ने धृष्टता गरे, किनभनेदेखि अब इन्डियाले एउटा लाइन लिएको थियो। त्यसो हाम्रो आन्तरिक राजनीतिमा विदेशी शक्तिहरू हावी भए र यहाँको डाइनामिक्स यहाँ चाहिँ निषेधको डेमोक्रेसीको नाममा निषेधको राजनीति र संस्कार यिनीहरूले इन्जेक्ट गरे, त्यसलाई हामीले करेक्ट गर्नु छ। एकदम सही यहाँले भन्नुभयो जस्तो एउटा भनाइ छ नि, प्रचलित भनाइअनुसार पीडित नै सबैभन्दा ठुलो पीडक हुन्छ भनेर भन्ने जस्तै हिजो निषेधको विरुद्धमा लड्या व्यक्तिहरूले नै या पक्षहरूले नै आज आफू ठाउँमा भएपछि त्यही निषेधको राजनीति गर्न खोजिराखे जस्तो देखिन्छ। र कहिलेकाहीँ यसो हेर्दाखेरि हामीले आफ्नो व्यक्तिगत हिसाबमा हेर्नुभन्दा पनि मेरो समाज राम्रो भयो भने म राम्रो हुन्छु भने जस्तै हामीले आफ्नो छिमेकी आफ्नो भनौँ न आफ्नो क्षेत्रीय परिवेशलाई पनि हेर्न पर्छ। र कहिलेकाहीँ अहिलेको यो सब चलखेल गर्दाखेरि अब यहाँले त इन्डियाको पनि बुझ्नु भएको छ र अध्ययनशील पनि हुनुहुन्छ, कता कता लाग्दैन कि यहाँलाई हामीले आफ्नो पूर्वीय संस्कार संस्कृति या भनौँ न हाम्रा मान्यताहरूलाई अपहेलित गरेर नयाँ नौलो चिज अपनाउन खोज्दाखेरि हामी अलमल्लिएको होइन। अहिलेको हाम्रो यो एसियन रिजनका मान्छेहरूले होइन, अब यहाँ कस्तो छ भने छिमेकीको घर बल्दाखेरि ताली बजाउने गरिरहेछ, तर भोलि हावा लाग्यो भने त आफ्नै घर पनि जल्न सक्छ नि। त्यो सोच राखेर अब अहिले हाई टाइम भएन र हामीले एउटा एसियन कन्सियन्स डेभलप गर्ने। एकदम त्यसको महत्त्वपूर्ण के भनेदेखि हाम्रो एउटा लुज हुन त हाम्रो रिजनल एस्पिरेसन हुँदा पनि रिजनल बडी सार्क थियो, त्यो दक्षिण एसियाली, त्यो अहिले सक्रिय मतलब फङ्सनल छैन भनौँ न। त्यसमा पक्कै पनि तर त्यसका बेसिक मान्यता के भनेदेखि कुनै मुलुकको यो पञ्चशील बाइल्याटरलमा मात्रै यसमा आउँछ, त्यसका टेरिटोरियल इन्टिग्रिटीदेखि लिएर त्यसको सार्वभौम सत्ताप्रतिको सम्मान र एउटा एसियन इन्ट्रेस्टलाई डिफाइन गरेर त्यहाँभित्रका प्रब्लमलाई हामीले बाहिरी हस्तक्षेप बिना अथवा युक्रेन र रसियाको युद्ध भयो भनेदेखि हाम्रो इन्ट्रेस्ट डगमगाउनु हुँदैन, कसरी डिफाइन गर्ने, हाम्रो सर्भाइभल कसरी, त्यो एउटा पक्कै पनि त्यहाँ राख्नुपर्छ। र हामीसँग शक्तिशाली मुलुकहरू छन् होइन, त्यसमा इन्डिया चाइना लगायतका। तर अहिले के छ भने युक्रेन र रुसको युद्धको कन्टेक्स्टमा इन्डियाले आफूलाई न्युट्रल राखेको छ
र एक किसिमले रसासँग उसको सहयोगको सम्बन्ध बढी नै राखेको छ। उसलाई आवश्यक कुराहरू त्यहाँबाट लिइराखेको छ उसले। तर अर्को कुरा के छ भनेदेखि नेपाल जस्तो मुलुकले एकदमै एउटा इमोसनबाट गाइडेड भएर के भने हामीले कन्डेम गरिदिउँ त्यहाँ होइन, हामीले रसालाई कन्डेम गरिदिउँ। सम्भावित केही उहरू जुन हाम्रो निड्सहरूसँग जोडिएको कुराहरू थिए त्यहाँ पनि हामी चुक्यौँ। त्यसलाई कसरी हेरिन सक्यो भनेदेखि एमसिसी, इन्डो पेसिफिक, एसपिपी अनि त्योभन्दा अगाडि जुन अर्की एउटा मन्त्रीको भिजिट भएको थियो जसरी उनले आफूलाई पेस गरे, यो सबै कुराले गर्दाखेरि हामी कता कता त्यो एसियाबाट टाढा कसैको झोलामा प्रवेश गर्न गइरहेका छौँ कि भन्ने कुरा भएको छ। तर त्यसले एकदम एसियनहरूको शताब्दी पनि हो भनेर मानिन्छ। त्यसो भएर हामीले भोलि अर्को यो जगतको अर्को भूभागसँग नेगोसिएट गर्दाखेरि पनि हामी एउटा सम्मानित एसियनको रूपमा हामीले आफ्नो इन्ट्रेस्टमा नेगोसिएट गर्न सक्ने परिस्थिति सृजना गर्नु र त्यसमा योगदान पुर्याउनु ठुलो कुरा हुन्छ। त्यो बुद्धिमानी कुरा पनि हो। अब भारतकै प्रसङ्गमा कुरा गर्दाखेरि हुन त कति चिज भारतले यहाँ गरे प्रत्युत्पादक पनि भइराखेको छ, तर सँगसँगै हेर्दाखेरि एक प्रकारको भारतमा सोचाइ छ कि हामी त दुईटै छिमेकीसँग तटस्थ रहेर हामीले चाहिँ चीनलाई नराम्रो गऱ्यो भने हामीलाई फाइदा हुने हो, न भारत हामी त सकेसम्म यिनीहरूको बिचमा फाटो होइन एउटा पुलको रूपमा बस्न पर्ने हो। तर अब अहिलेको अवस्थामा एउटा कम्युनिस्टहरूको बाहुल्य भएको सरकार जसको भए पनि संसदमा त कम्युनिस्टहरूकै बाहुल्य भएको हुँदाखेरि इन्डियाले कता कता हामी उनीहरूको पर्सेप्सन या उहाँको सोचाइमा चाहिँ हामी चाइना नजिक छ भन्ने हो। त्यसैको प्रतिफल अनुसार या भनौँ न या हामीलाई नेपाललाई हिजो जुन मान्यता थियो त्योबाट खस्काएको हिसाबले पनि हाम्रो राजदूतलाई पनि कुनै भेटघाट या कुनै अफिसियल समारोहहरूमा समावेश नगरेको जस्तो देखिन्छ। के लाग्छ यहाँलाई? पक्कै पनि यो दुःखद कुरा हो। हाम्रो राजदूतलाई अब भारतमा भेटघाट हरू त उपल्लो लेभलमा हुन सकेको छैन, गएको 4-5 महिना हुँदाखेरि पनि। र यतातिर चिनमा त अहिले हाम्रो कुरा गरिराख्दाखेरि हाम्रो राजदूतले त्यहाँको क्वारेन्टाइन पिरियड सकेर बेजिङ पुगेको भन्ने सुनेको छु मैले। यो दुःखद कुरा के हो भने यो किन भइरहेको छ जस्तो लाग्छ भने जसलाई जुन व्यक्तिलाई हाम्रा राजदूतहरूले रिपोर्ट गर्छन् त्यहाँबाट दिल्लीबाट बेजिङबाट, ती व्यक्तिहरू भारतीय नेताहरूको एक कलमा त्यहाँ जान्छन्, चाइनिज नेताहरू एक कलमा त्यहाँ जान्छन् भनेपछि उनीहरूलाई त्यो दूतावासको प्रयोजनै नभए जस्तो, दूतावासलाई मान्यता नै दिनुपर्ने आवश्यकता नभएको जस्तो परिस्थिति हामीले क्रिएट गऱ्यौँ। हाम्रो सस्तो व्यवहारबाट प्रचण्ड गएको हुन्छन् अथवा कुनै मन्त्री गइदिएको हुन्छ अथवा उनीहरूका कर्मचारीहरूलाई मन्त्रीहरूको सहजै एक्सेस हुन्छ। त्यसबाट जसबाट राजदूतले जसलाई रिपोर्ट गर्नुपर्ने हो ती व्यक्तिहरू नै त्यति सहजै सुलभ भइसकेपछि मलाई लाग्छ त्यो हाम्रो राजदूतहरूको र राजदूतावासको हैसियत खस्नु स्वाभाविकै हो। र त्यसका लागि हाम्रो आचरण, हाम्रो संस्थापनको, हाम्रो सरकारको आचरण, हाम्रा मन्त्रीहरूको आचरण, हाम्रा उच्च पदाधिकारीहरूको आचरण जिम्मेवार छ। अब यहाँलाई लाग्दैन कि जुन अब सायद भारतले पनि बुझिसक्यो होला, मैले यसो हामीले धेरै पक्षसँग कुरा गर्दाखेरि पनि उही काम चलाउको रूपमा यी नेताहरूलाई युज गर्न सकिन्छ भनेर हाम्रा नेतालाई युज गरेकै हो। तर भारतले या भनौँ न हाम्रा अन्य उत्तरका छिमेकी चीनले पनि यो देशमा नेतृत्वको चाहिँ खडेरी हो भन्ने चाहिँ महसुस गरेको चाहिँ आभास व्यक्त गरेको धेरै ठाउँमा पाइन्छ। त्यो हुँदाखेरि त्यो हाम्रो मात्रै कमजोरी हो कि जस्तै यहाँको इन्डियासँगको पनि एउटा हुँदाखेरि र हामीले अहिले 12 बुँदेको कुरा गऱ्यौँ, सबै कुरा गर्दाखेरि एक प्रकारले इन्डियाले एउटा नयाँ परिभाषा गर्न पर्ने जस्तो लाग्यो हाम्रो देशको। जस्तै नेपाल डेस्क भन्छ उनीहरूको, या जुन बाबुतन्त्र भन्छ ब्युरोक्रेटिक सर्कलको, चाहे त्यो एम्बेसीको हो, यसको पुनरावलोकन गर्न पर्ने आवश्यकता छ जस्तो लाग्दैन। यो इन्डियाको हितको लागि पनि हाम्रो हितको लागि। पक्कै उनीहरूले के गर्छन् भन्ने कुरा पनि म त अब हामीले के गर्नुपर्छ भन्ने कुरा म क्लियर छु। हामी अलिकति आफ्नो आचरणमा फेरि हाम्रो पोलिसी डिरेक्टिभ पनि कुरा गरौँ न। म दुईवटा सम्मानित र विद्वान राजदूतहरू कुरा गर्न चाहन्छु। अहिले इपिजीको कुरा आइरहेको छ, प्रस्तुत गरेका छैन। अब यो लोकराज बराल
र नीलाम्बर आचार्यजी दुईटाको लिउँ। लोकराज बरालजीले अब इपिजीको एउटा महत्त्वपूर्ण कुरा 1950 को ट्रिटीको रिभ्यू भनिरहेको छ होइन, त्यसमा कसरी त्यसलाई आवधिक गर्ने, कसरी एउटा मुलुक इन्फेरियर नहोस् भनेर देखाउनलाई सहमतिबाट, द्विपक्षीय सहमतिबाट आएको दस्तावेज हो त्यो, हामीलाई डिटेल्स थाहा छैन। लोकराज बरालजीले के भन्नुहुन्थ्यो लगातार भनेदेखि 1950 को ट्रिटी त के मोहन शमशेरले मात्रै हो, लोकराज बराल त्यो बेलामा आयो उसले पनि त्यही गर्थ्यो भनेर उहाँले भन्नुभएको छ। नीलाम्बर आचार्यजी इन्डिया र नेपालको बिचको सम्बन्धमा व्यवधान आउनुमा महत्त्वपूर्ण कारक 1950 ट्रिटीलाई मान्नुहुन्छ, उहाँ एपिजीमा पनि हुनुहुन्थ्यो। मैले नेपालको राजदूतले जुन अभिव्यक्तिहरू दिन्छन् त्यो मुलुकको अभिव्यक्ति मैले कुन भनेर बुझ्ने त? त्यहाँनिर हाम्रो एउटा हाम्रो भनौँ न बुझाइमा एकदमै छ, एक रूपता छैन। अर्को पोलिसी डिरेक्टिभ, राजदूतहरूले त्यसो भनिरहँदाखेरि यहाँको हाम्रो परराष्ट्र मन्त्रालयले उनीहरूलाई यो कुरा भन्न हुने नहुने कुराहरू कुन रूपमा प्रस्तुत गर्नुपर्ने कुरा त्यसमा त एकरूपता हुनु पऱ्यो नि। मैले नेपालको मान्यता के हो भनेर अलिकति अध्ययन गर्न खोजेँ भने मैले कुन राजदूतको अभिव्यक्तिलाई मैले आधिकारिक मानौँ, यो प्रब्लम छ हाम्रो पोलिसी डिरेक्टिभ। त्यसबाट हामी आफ्नो उसमा क्लियर भयौँ भनेदेखि आफ्नो अनुकूल पक्कै पनि द्विपक्षीय सम्बन्धका आधारहरू के भने तिनीहरूको सम्बन्धलाई प्रगाढ बनाउने, मतलब मान्यता प्रगाढ बनाउने, दुईटाको बिचमा भएका असहमतिहरूलाई एड्रेस गर्ने र जहाँ हामी सँगै जान सक्छौँ अगाडि जाने कुरा हो। त्यो वातावरण त बनाउनु पऱ्यो नि। तर हाम्रो प्रयासबाट हाम्रो तर्फबाट त्यो प्रयास चाहिँ भएन, हामी चुकेको जस्तो मलाई लाग्छ। आज यहाँसँग धेरै रोचक कुरा भयो, आज केही सीमित विषयमा मात्रै भयो, फेरि पुनः हामी बसेर यहाँको एउटा ज्ञानको हामी अझ लाभ उठाउन कोसिस गर्नेछ। आजको लागि धेरै धेरै धन्यवाद यहाँलाई। पक्कै पनि हाम्रो मुलुक सानो भन्छौँ हामी, सानो भए पनि समस्याहरू यति विकराल छन्, हामी थुप्रै अरू एपिसोडहरूमा कुरा गरौँला। फेरि पनि म धन्यवाद दिन चाहन्छु मलाई अवसर दिनुभयो। आदरणीय दर्शकवृन्दहरू, आज हामीले एउटा वरिष्ठ पत्रकार युवराज घिमिरेजीसँग कुरा गर्दाखेरि बाहिर बसेर सेनाको बारेमा हेर्दाखेरि पनि हामीले कति कुरा प्रष्ट भएको छ कि सेनाको कुनै पनि चिजलाई हामीले विचलित बनाउनु हुँदैन र त्यो संस्था बलियो बन्नु भने नै हाम्रो लागि बलियो हो र सेनाले पनि आफूलाई घात हुने कुराहरूमा आफूले सम्बन्धित निकाय या आफ्नो तर्फबाट जुन हिसाबले सकिन्छ त्यो भन्दैमा हामीले राजनीतिक हिसाबबाट सेना अग्रसर हुनुपर्छ भन्ने होइन, तर आफ्नो जिम्मेवारी जुन देश जनता र सार्वभौम सत्ताको लागि उठाउन पर्ने आवाजलाई चाहिँ सम्बन्धित पक्षमा पुर्याउँदाखेरि चाहिँ त्यो जनताले अनुचित भनेर चाहिँ मान्दैनन् र मान्न पनि हुँदैन भन्ने एउटा समीक्षा गऱ्यौँ हामीले। साथै हाम्रो देशका नेताहरूले आफ्नो देशको हितभन्दा विदेशीको हितमा लागेर गर्दाखेरि हाम्रा हरेक संयन्त्रहरू पछाडि परेको र हामी देशै एउटा अनिश्चितताको उसमा बाटोमा लागिरहेको हुँदाखेरि हामी सचेत भएर त्यस्तो उठेका आवाजहरूलाई बुलन्द बनाइकन र उठाउन चाहने व्यक्तिहरूलाई पनि राज्यको दमनबाट चाहिँ बचाउन पर्छ जस्तो लाग्छ। किनभने आखिरमा गएर प्रजातन्त्रको सार भनेको नै अभिव्यक्तिको स्वतन्त्रता हो। राज्यमा बसेका मान्छेको अनुसार मात्रै कुरा गर्ने हो भने त्यसलाई स्वतन्त्रता भन्न मिल्दैन। अब पाश्चात्य हिसाबमा स्वतन्त्रताको अर्थ फ्रिडम होला, तर हाम्रो पूर्वीय संस्कार अनुसार स्वतन्त्र भने आफूलाई तन्त्रमा राख्ने हो भनेपछि आफूलाई अनुशासित हुने हो। त्यो गरेर अगाडि बढ्न पर्छ र राजनीतिज्ञहरूलाई पनि के भने उहाँहरूबाट धेरै गल्ती भएको छ र अहिले भने जस्तै राजनीतिको विकल्प छैन अहिलेको मोडर्न पोलिटिक्समा। तर आफ्नो आत्मालोचना गरेर आफूलाई सुधार गरेर अगाडि बढेको खण्डमा चाहिँ राजनीतिज्ञहरूको पनि फ्युचर छ, देशको पनि फ्युचर छ। अन्यथा देश अन्यलतर्फ जान्छ। त्यो जान नदिनको लागि हामी सबैजना सचेत हुनुपर्छ र सक्रिय हुनुपर्छ। यही सन्देशका साथ आजको यस कार्यक्रमलाई अन्त गर्न चाहन्छु। सत्यमात्रको जय होस्।